जय श्री हरि। भोलि विक्रम संवत 2079 साल फाल्गुन महीना को 8 गते सोमवार को पावन दिन इसे दिन का दिन में औसी तिथि पड़े ते कारण इसलिए हमें सोमवार औसी भन्ने गद 2023 फेब्रुअरी 20 को दिन में हमें फाल्गुन महीना को औसी तिथि जो सोमवार युक्त भएको सोमवार औसी रहेको छ। अब यो असाध्यै विशेष दिन भएको कारणले गर्दा हजुरहरुलाई बुझ्न सजिलो होस् भनेर गर्नुपर्ने तीन कर्महरु जो शास्त्रमा बताइएको छ त्यसको विषयमा जानकारी दिनेछु र हामीले भुलेर पनि गर्न नहुने यी तीन गल्तीहरु म हजुरहरुलाई बताउनका लागि सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सोमबारे औँसी फाल्गुन को 8 गते फेब्रुअरी 20 को दिन में पड़े। इस दिन का दिन में औँसी तिथि 16:53 पला हुनुहुन्छ, अर्थात दिवसों 1:25 औँसी तिथि हुनुहुन्छ। त्यस पछाड़ी के लाग्नु भएको छ भन्दा फाल्गुन महीना को शुक्ल पक्ष को प्रतिपदा तिथि सुरू हुनुहुन्छ। जसले औँसी का दिन में श्राद्ध आदि कर्महरू गर्नुहुन्छ उहाँहरूले फाल्गुन 8 गते अर्थात फेब्रुअरी 20 को दिन में गर्नुपर्ने हुन्छ। तर निसी बार्ने कर्म चाहिँ यो भिडियो राखेको दिन अर्थात फागुनको 7 गतेका साँझमा जसका बाबा आमा हुनुहुन्न उहाँहरूले चाहिँ नुन नहालेको सादा अन्न ग्रहण गर्ने एक छाक मात्रै खाने निसी बार्ने कर्म गर्नुपर्दछ। यस प्रकारको निसी बार्ने कर्म 7 गते र चाहिँ औँसी 8 गतेका दिनमा रहेको छ। यसरी हजुरहरू अगाडि बढ्नु होला। अब यह सोमवार औँसी औँसी भन्ने बित्तिक हामीले सबैले जानेको कुरा हो पितृहरुको असाध्यै प्रिय दिन हो। के भनेको छ शास्त्रमा भने अमावस्याम तिथिरियम पितृणाम दैत सदा भनेको छ। अमावस्या सदैव पितृहरुका लागि असाध्यै प्रिय दिन हुने गर्दछ। पूर्णिमा देवताहरुको दिन, औँसी पितृहरुको दिन भनिएको छ। अब यो औँसी तिथि त प्रति महिना आउने गर्छ तर सोमवार युक्त भएको औँसी तिथि सितिमिति आउँदैन, वर्षमा 1-2 मात्रै हुने गर्दछन्। त्यस कारणले गर्दा विशेष छ के भन्छ अमावस्याम भौम सोमवार युता स्नान दानादौ महापुण्याम तत्र दत्तम हुत्तम जप्तम सर्वकोटि गुण भवेत भनेको छ। अर्थात् औँसी तिथिका दिनमा सोमवार पर्दछ, कहिलेकाहीँ मङ्गलवार पर्दछ भने पनि नि के हुन्छ त भन्दा सर्वकोटि गुण भवेत, कोटि गुण फल प्राप्ति हुन्छ यस दिनका दिनमा गरिएका कर्महरूले। अब ती कर्महरू के छन् म हजुरहरूलाई एकदम बताउन गइरहेको छु। गर्नुपर्ने पहिलो कर्म के छ भने यस दिनका दिनमा हामी सबैभन्दा पहिला बिहान चाँडै उठौँ, सूर्योदयभन्दा धेरै अगाडि उठौँ, जति सकिन्छ उठेर हामीले नबोल्ने एकदम ध्यान दिनुहोस् है, नबोलिकन मौनी अमावस्या पनि यसलाई भनिन्छ, नबोलिकन नौनी अमावस्या नबोल्नु होला होइन, एकदम मनमा अठोट लिएर हजुरहरू उठ्नु होला। नबोलिकन सकिन्छ भने नजिकैको ताल तलैया कहीँ पनि जानुहोस्, नत्र भने घरमै तेल मिसाएर जौ मिसाएर होइन भाँडाबाट सरर शरीरमा खनाउँदै नबोलिकन स्नान गर्नु यो सबैभन्दा पहिलो कर्म छ। र सकिन्छ हाम्रो वातावरण मिल्छ तपाईँलाई इच्छा हुन्छ भने यस दिनका दिनमा मौन व्रत धारण गर्नाले 1000 गाईदान गरे भने आफूको पुण्य प्राप्ति हुन्छ भनेको छ। मौन व्रत नबोल्ने दिनभरि कुनै पनि काम परे पनि नबोल्ने, मनलाई शान्त राख्ने होइन यस्तो प्रयास हामीले गर्न सक्छौँ, नत्र भने स्नान नगरन्जरी बोल्दिनँ भनेर हामीले यसरी अगाडि बढ्नु पर्दछ। त्यसपछि दोस्रो कर्म रहेको छ भगवान् शङ्करको पूजन, भगवान् विष्णुको पूजन असाध्यै फलदायी बताइएको छ। अब हेर्नुहोस् है, यो संसारमा जबसम्म हामी बाँच्न चाहन्छौँ पैसा चाहिन्छ होइन, नोट कमाउनु पर्छ यहाँ भने परलोकमा सुख शान्ति समृद्धि पाउनलाई परलोक सुध्रियोस् भन्नका लागि हामीले पुण्य कमाउनु मिल्छ। यस दिनका दिनमा नबोलिकन नुहाउँदाखेरि अक्षय पुण्य प्राप्ति हुन्छ भने किन नगर, कति सरल कर्म छन्, कहीँ जान परेन, केही दुःख छैन, कति मात्र सङ्कल्प गरेर आज फल्नु फल्नु दिनमा म फल्नु गोत्र उत्पन्न भएको फल्नु नाम गरेको व्यक्तिले स्नान गर्दछु पूजन गर्दछु भनेर सङ्कल्प गरेर मात्रै अगाडि बढ्दाखेरि हामीलाई त्यत्रो पुण्य प्राप्ति हुन्छ, यो अवसरलाई हामीले गुमाउनु हुँदैन। र यस दिनका दिनमा पिपलको वृक्षलाई हामीले जलदान गर्ने होइन, पिपल वृक्षले जल चढाउँ तर छुन भएन, शनिबार बाहेक अहिले पछि पिपललाई छुन हुँदैन हामीले जानेका छौँ। त्यस कारणले गर्दा पिपलको वृक्ष वरिपरि परिक्रमा गर्नाले जसको विवाह योग बनेको छैन
जसको जीवनमा विवाहका लागि लिएर धेरै अवरोधहरू छन् भने ती हटेर जान्छन् भनेर महात्म्य बताइएको छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा नारीहरूले स्त्रीहरूले कन्याहरूले चाहिँ गर्ने र सौभाग्यवती नारीहरूले पनि गर्छन् भने उनका पतिको आयु बढेर जान्छ, ग्रहहरू शान्त हुन्छन्, शनिदेव प्रसन्न हुन्छन् भनेको छ होइन। पिपलमा जल चढाइदिने, बत्ती बालिदिने नछैकन यस्तो कर्महरू हामीले गर्न सक्छौँ र यस दिनका दिनमा पितृहरूका लागि तर्पण गर्ने कर्म गर्न सक्छौँ। तर्पण दिने नारीहरूले चाहिँ एउटा काँसाको अङ्गारामा वा चाहिँ जे अङ्गारा छ फलामको छोडेर त्यसमा थोरै कालो तिल सफा तिल राखेर पितृहरूलाई सम्झेर एउटा बत्ती बालिदिने होइन, मिठो चोखो पाकेको चिज पितृहरूलाई अर्पण गरिदिने कर्म हामीले गर्नुपर्दछ र यस दिनका दिनमा भोजनमा हामीले शुद्धि राख्नुपर्दछ। माछा मासु लसुन प्याज जस्ता कुराहरू हामी सम्भव स्थानमा हामीले चाहेर हुन्छ भने त्यस्तो स्थानमा हामीले यथायोग्य सम्भव भएसम्म हामीले नेपालमा बस्नेहरूले विशेष रूपमा गर्नुपर्दछ। विदेशमा अप्ठ्यारोमा हुनुभएकाहरूले चाहेर पनि गर्न नसक्ने अवस्थामा पितृहरूसँग क्षमा मागेर अगाडि बढ्दा हजुरहरूलाई प्रदोष लाग्दैन, तर सम्भव हुँदाहुँदै नगर्दा हामीलाई त्यसको दोष लाग्ने गर्दछ। यथासम्भव शुद्धि राख्नु होला, यसले असाध्यै तपाईँलाई चाहिँ जन्म जन्मान्तरमा कुल कुटुम्बमा ठुलो प्रभाव चाहिँ पार्ने गर्दछ। र हामीले नित्य तुलसीको पूजा गर्छौँ भने असाध्यै राम्रो, नत्र भने यस दिनका दिनमा तुलसीलाई जल दिनुहोला, तुलसीको कम्तीमा एकपटक भए पनि यस दिनका दिनमा परिक्रमा गर्नुहोला र तुलसीमा बिहान बेलुकी बत्ती बालिदिनुहोला, यसले असाध्यै तपाईँलाई चाहिँ राम्रो हुने कर्म गर्दछ। यो दोस्रो कर्म। यसै गरी यस दिनका दिनमा गर्नुपर्ने तेस्रो कर्म के छ भने हामीलाई जो गुरुले कानमा सुनाउनु भएको छ त्यो मन्त्रको जति सक्दो जप गर्नु सिद्धि हुन्छ होइन। र चाहिँ आफूलाई सबैभन्दा आस्था राख्ने भगवान्को चाहिँ ओम नमः शिवाय हुनसक्छ, ओम नमः भगवते वासुदेवाय हुनसक्छ, यस्ता मन्त्रहरू हामीले जप गर्न सक्छौँ। ग्रहले दुःख दिएका छन् भने ग्रहहरूका मन्त्र हामीले जप गर्न सक्छौँ, यसले हामीलाई ठुलो सिद्धि र सुखको प्राप्ति हुन्छ। सोमबारयुक्त औँसीका दिनमा यस्ता कर्महरू गर्नाले मन्त्र जप गर्नुहोला जति सक्यो। त्यसपछि आएर यस दिनका दिनमा कहीँ हवन भइराखेको छ होइन, त्यस्तो छ भने हामीले त्यहाँ चरु लैजाने अलिकति हवन गर्ने यस्ता कर्महरू गरौँ र यस दिनका दिनमा आफ्ना पितृहरूका नाममा होइन हामीले चाहिँ सिधा दान गर्ने, जसमा चामल राख्ने, तरकारीहरू राख्ने, नुनहरू होइन, त्यस घिउहरू राखेर एउटा मान्छेलाई खाना पुग्ने एक टपरा चामल हामीले यस दिनका दिनमा सङ्कल्प गरेर दान गर्न सक्छौँ। वा मनै मनमा विदेशमा छौँ भने जाँदाखेरि गर्नेछु भनेर हामीले नोट गरेर राख्न सक्छौँ। यो सङ्कल्प गर्नुहोस्, असाध्यै पुण्यदाय दिन हो। यस दिनका दिनमा घरमा आएका अतिथिहरू कसैलाई पनि केही न केही खुवाएर पठाउने प्रयास गर्नुहोस्, यसले असाध्यै राम्रो चाहिँ हामीलाई फल प्राप्ति हुन्छ। हामी कहीँ गरिब दुखीलाई, अनाथहरूलाई, ब्राह्मणहरूलाई यस दिनका दिनमा वस्त्रदान, केही दान, केही न केही चिज हामीले दान गर्न सक्छौँ। एउटा फल भए पनि हामीले सद्ब्राह्मणहरूको हातमा, सज्जनहरूको हातमा दिन सक्यौँ भने धेरै ठुलो ठुलो पुण्यको दिन रहेको छ यी तीन कर्म। अब यस दिनका दिनमा हामीले भुलेर पनि गर्न नहुने तीन गल्ती के छन् भने, पहिलो गल्ती के छ भने हामीले आफ्नो परिवारलाई अगाडि लैजान चाहन्छौँ, अर्थात् हामी अब छोराछोरी जन्माउने त्यस्तो तयारीमा छौँ भने यस दिनका दिनमा गर्भधारण हामीले गर्नु हुँदैन। जति सक्दो पति र पत्नीले ब्रह्मचर्यको पालन गर्नुपर्दछ। औँसीका दिन, पूर्णिमाका दिन, एकादशीका दिनमा होइन, त्यस विशेष गरेर पर्वहरूका दिनमा हामीले चाहिँ जति सक्दो ब्रह्मचर्यको पालन गर्दा राम्रो हुन्छ। यस दिनका दिनमा विशेष गरेर गर्भधारण नगर्नुहोला, ब्रह्मचर्यको पालन गर्नुहोला। यदि गर्नुहुन्छ भने हामीलाई असाध्यै अनिष्ट पनि हुनसक्छ, विशेष विचार पुऱ्याएर अगाडि बढ्नुहोला। त्यसै गरी दोस्रो काम के छ भने, यस दिनका दिनमा हलो बार्ने पनि भनिन्छ, किन भन्दाखेरि कोही किट पतङ्ग झुक्किएर पनि नमरुन्। यस दिनका दिनमा हामीले काटमार गर्ने कर्म आफ्नो हातबाट नगरौँ र चाहिँ माछा मासु नखाउँ, लसुन प्याज नखाउँ, जतिसक्दो भोजनमा शुद्धि, घरमा शुद्धि राख्न सके। अरू कसैले नगरे पनि तपाईँले बुझ्नु भएको छ, तपाईँले भए पनि घरमा शुद्धि राख्नुहुन्छ भने धेरै धेरै राम्रो हुन्छ। यदि खानुहुन्छ भने प्रदोष लाग्दछ, पितृहरू अप्रसन्न हुन्छन्, दुःखी हुन्छन्, पितृदोषको भागी हुन सकिन्छ भनेको छ। त्यसै गरी तेस्रो कर्म के रहेको छ भने, औँसी तिथिका दिनमा हामीले कहिले पनि मगन्तेलाई, जोगीलाई, भिखारीहरूलाई होइन, यस्ता चिजहरूलाई हामीले गाली गर्दछौँ, धपाउँछौँ वा चाहिँ उनीहरूलाई अपहेलना गर्दछौँ भने अन्य दिनको अपमानभन्दा धेरै धेरै अपराध लाग्ने गर्दछ। यतिसम्म हुन्छ कि तपाईँलाई तिनको गतिमा पुर्याइदिन सक्छ। त्यसै कारणले गर्दा हजुरहरू असाध्यै सावधान भएर यस दिनका दिनमा कुकुरलाई, गाईलाई, गोरुलाई होइन जतिसक्दो आराम दिनुहोस्, उनीहरूलाई केही न केही खुवान दिनुहोस्। घरमा आएका मगन्ते, भिखारी वा चाहिँ अतिथि जसलाई पनि केही न केही, मैले अगाडि पनि भने, केही न केही खुवाएर पठाउनु होला, एक गिलास पानी भए पनि पिलाएर
पठाउनुहोला, यसले गर्दा पितृहरू असाध्यै प्रसन्न हुन्छन्। देवताले दिएको पितृले हर्छन् मानिन्छ, तर पितृले दिएको कसैले हर्न सक्दैन भनेको छ। मातृदेवो भव पितृदेवो भव भनेको छ। जिता जिया हाम्रो घरमा बुढा आमा आमा हुनुहुन्छ भने उहाँहरूको यस दिनका दिनमा विशेष सेवा गर्नुहोस्। उहाँहरूको यस दिनका दिनमा दिएको आशीर्वाद, उहाँहरूले दिएको यस दिनका दिनमा दिएको तपाईँहरूलाई चाहिँ होइन शुभकामना तपाईँका लागि फलित हुन्छ। त्यस्तो दिन रहेको छ। मातापिताहरूको सेवा पूजा आराधना यस दिनका दिनमा विशेष फलदायी हुनेछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। केही कुरा बुझ्नु भएन, केही कुरा जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोस्। त्यसको लागि धेरै धेरै धन्यवाद। ओम नमो भगवते वासुदेव।